आदरणीय दर्शकवृन्द नमस्कार, यो समय हो चुनाव चर्चा को, म राजेन्द्र भट्ट। दर्शकवृन्द, चुनाव चर्चा कार्यक्रम का क्रम में देश दौड़ा में हामी विभिन्न जिल्लाहरुमा हामीले चुनाव चर्चा कार्यक्रम गरिरहदा आज भने हामी सुइराहा जिल्लाको क्षेत्र नंबर 3 मा आइपुगेका छौं। र यस क्षेत्रका मतदाताहरुका समस्या, यस क्षेत्रमा भएका विविध समस्याहरू उजागर गर्न यस क्षेत्रका उम्मेदवारहरूले के कस्ता चुनावी एजेन्डाहरू अगाडि बढाएका छन्, विगतमा के कस्ता काम गरे, यी यावत विषयमा हामी चुनाव चर्चा गर्नेछौँ। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ सिराहा क्षेत्र नम्बर 3 का उम्मेदवार लीलानाथ श्रेष्ठ सर, उहाँ पूर्व मन्त्री तथा नेकपा एमालेका प्रभावशाली नेता पनि हुनुहुन्छ। यहाँहरू टेलिभिजन र सामाजिक सञ्जाल मार्फत हामी लाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र सर यहाँलाई पनि स्वागत गरी कार्यक्रम चुनाव चर्चामा धन्यवाद। चुनाव चर्चा कार्यक्रम गरिरहँदा मैले पहिलो प्रश्न गरे, यस पटक तपाईँको उम्मेदवारी किन? मेरो उम्मेदवारी किन भने अहिले देश अत्यन्त गम्भीर अवस्थामा छ। तपाईँलाई अहिले भू राजनीति अत्यन्त गम्भीर अवस्थामा छ। देख्नुभयो तपाईँले केही दिन अगाडि नेपालमा एमसिसी पास गर्ने बेलामा तपाईँको एमसिसीको डाइरेक्टर आउनुभयो, केही दिनपछि अमेरिकी सहायक मन्त्री, त्यसपछि अमेरिकी विदेश मन्त्री, त्यसपछि तपाईँको अमेरिकी सेना आउनुभयो। एमसिसी पास गर्नुहोस् तपाईँहरू, यदि गर्नु भएन भने वर्ल्ड ब्याङ्कको पैसा रोक्छु। वर्ल्ड ब्याङ्कको पैसा मात्रै होइन, एडिबी र अमेरिकी जुन सहयोग सबै रोक्छ भनेर धम्की दिएर जसरी पनि तपाईँको एमसिसी पास गर भनेर पास गर्न लगाए, जो प्रतिस्थापन विधेयक ल्याएर उनीहरूले पास गरे, एउटा नाटक नै गरे, जसको विरुद्धमा हाम्रो पार्टीले चाहिँ एउटा समिति बनाएको थिए, छानबिन गरेका थिए। माधव कुमार नेपाल या झलनाथ खनाल या तपाईँको पुष्पकमल दाहालले एमसिसी पास गर्नु हुँदैन, यसमा केही बुन्दाहरू संशोधन गर्नुपर्छ भनेर हामीलाई प्रतिवेदन दिएको थियो। उहाँहरूले सडकमा एमसिसी पास गर्नु हुँदैन भनेर आन्दोलनमा आफ्ना कार्यकर्ता ओह्राल्नु भयो, लाठीचार्ज भयो, असुर ग्यास छोड्ने काम भयो, पानीको फोहरा छर्ने काम भयो, तर उहाँहरूले प्रतिस्थापन विधेयकको नाउँमा एमसिसी पास गर्नुभयो। यसले गर्दा भू राजनीतिमा एकदमै तपाईँलाई सित्तैमा दिएको लोन, जुन लोन छ, लोन होइन, एउटा सहयोग हो, अनुदान हो, किन तपाईँ धम्की दिँदै हुनुहुन्छ कि यो तपाईँले पास एमसिसीको रकम लिनै पर्छ, नभए तपाईँलाई वर्ल्ड ब्याङ्क, एडिबी, अमेरिकी सहयोग बन्द गर्छु भन्ने कारण के हो? त्यसपछि अमेरिकी सेनाहरू फर्किन्छ, अनि चाइनाको विदेश मन्त्री आउँछ, विदेश मन्त्री आउँछ, अन्य विभागको मान्छेहरू आउँछ, उहाँहरू पनि दबाब दिनुहुन्छ आन्तरिक रूपमा, तिमीहरूले यो एमसिसी पास नगर भनेर। एमसिसी पास भए पश्चातै तपाईँको एसपिपी आउँछ, स्टेट पार्टनरसिप प्रोग्राम, नेपालको भूमिमा अमेरिकन सेना राख्ने कुरा आउँछ। यो भनेको हाम्रो भू राजनीतिक अत्यन्त गम्भीर अवस्थामा छ। यसको कारण के हो त? यसमा यसको कारण एउटै हो, नेपाललाई युक्रेन बनाउने सरकारले चाहिरहेको छ। तपाईँको नेपालको तटस्थता नीति हो, पन्सिलको नीति हो, हामी हाम्रो परराष्ट्र भनेको नीति भनेको सन्तुलित हो, तर अमेरिकाको इसारामा युक्रेनलाई हामीले किन सपोर्ट गरे? हाम्रो नीति विपरीत होइन? त्यस कारणले गर्दा हाम्रो उम्मेदवारी भनेको राष्ट्रलाई बचाउन, नेकपा एमालेको उम्मेदवार भनेको राष्ट्रको पहरेदार गर्नलाई अहिले उम्मेदवार, अर्को भनेको यो क्षेत्रको बाँकी कामहरू जुन छ, अधुरा कामहरू यो निर्वाचन क्षेत्रको, त्यसको लागि मेरो उम्मेदवारी हो। अहिलेको एजेन्डाहरू, मुख्य एजेन्डाहरू यो निर्वाचन क्षेत्र नम्बर 3 चाहिँ एउटा समृद्ध बनाउनको लागि तपाईँले के कस्ता एजेन्डाहरू सार्नुभएको छ अगाडि? मेरो मुख्य एजेन्डा भनेको यो कृषि प्रधान देश हो, जहाँ 66% मान्छेहरू कृषिमा आधारित छ, र हाम्रो जम्मा नेपालमा 71% भूमियोग्य जग्गाहरू छ, जो जग्गाहरूमा आकाशे भरमा हामीले खेती गरिरहेका छौँ, जबकि हाम्रो नेपाल भनेको विश्वको ब्राजिल पछि दोस्रो जलस्रोतको भण्डार हो, जहाँ पानी नै पानी छ। यहाँको पानीहरू त्यत्तिकै
इंडिया को बिहार यूपी में गए डुबान भैर अवस्था तेस कारण हमीर सब भा पैला कृषि जोड़ दिने वाले हमें अगड़ी बढ़ाया छो मेरे जी बजेट मैं 3 वर्ष बजेट जो प्राप्त कर मैं एग्रीकल्चर कृषि नहीं जोड़ दिया जबसम हमी सब भाग ठूल कुरा के होने मानी बांचन पाने अधिकार जबसम मानी तेस को उत्पादन बढ़ाने पर्यो हमी तो पर निर्भर छो अरु देश में निर्भर छो अरबों रुपया को खाद्यान्न हमी विभिन्न मूलुक लिया कारण सब भाग कृषि में जोड़ दिन पर्च आकाशे भर में खेती होते मैं मेरे जति बढ़े संसदीय विकास कोष का मेरे 5 वटा स्थानीय तह सिरा नरा बिशनपुर अर्नमा गोलगार सब मैं 3 वर्ष प्राप्त गरेको रकम सब मैं चाहे कृषि में उत्पादन वृद्धि गर्नको लागि तो चाहे 10 इंची को बोर्डिंग होस् 8 इंची को बोर्डिंग 6 इंची को बोर्डिंग 4 इंची को बोर्डिंग जडान गर्ने काम गरे हामीले तो काम गर्यो। अर्को भनेको हामीले यो क्षेत्रलाई 1 नंबर में कृषिलाई जोड़ दिने, दोस्रो नंबर भनेको यहाँ नेरी हामीले शिक्षा स्वास्थ्य यहाँ को भौतिक पूर्वाधार सड़कहरु त्यसपछि तपाईलाई सामाजिक न्याय का कुराहरु पिछाड़ी पड़े वर्ग जाति कसरी उत्थान करने देखा छो। शिक्षा में मैं जब निर्वाचन को क्रम में म गए सिरा को इटारी भन्ने ठाव लक्ष्मीनिया गावि पैले भन्थ्यो अहिले इटारी भन्छ त्यसलाई तो लक्ष्मीनिया गांव को इटारी टोल में त्यहाँ विगत 74 साल में जाँदाखेरि अहिले पनि त्यहाँको विद्यार्थीहरु बोरा को चट्टी में बसेको ढोका लागेको छैन झ्याल छैन त्यो अवस्था थियो। हाम्रो सरकार बन्ने बित्तिकै हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लागू गरे जसमा हामीले पहिलो चोटी 700 अर्ब रुपया विनियोजन गरे, दोस्रो चोटी हामीले 1000 करोड रकम विनियोजन गरे। त्यो रकमबाट मैले यो क्षेत्रमा चाहे सिरा नगरपालिकामा 11 वटा बिशनपुरामा 3 वटा विद्यालय नरा 3 विद्यालय अर्नमा 3 विद्यालय गोलगारला 7 वटा विद्यालयहरुमा भौतिक पूर्वाधार को लागि भवन निर्माण को लागि कतै ल्यापटप को लागि कतै विज्ञान सामग्री को लागि कतै पुस्तकालय को लागि बजेट ल्याएर रकम गरे वृद्धि गरे बाँड्ने काम गरे जसले गर्दा विद्यालय को अहिले भौतिक पूर्वाधार में सुधार भएको छ। शिक्षा में जोड़ दिने त्यस्तै सब स्थानीय तहलाई मैले यहाँ राखेर के भने भने तपाईहरुले शिक्षा में जोड़ दिनुस् स्थानीय तहहरुलाई भने क्वालिटी तपाईहरुको हातमा अहिलेको अधिकार भनेको स्थानीय तहलाई छ यसलाई शिक्षा में कसरी क्वालिटी एजुकेशन लाई कसरी जोड़ दिने त्यसमा हामीले जोड़ दियौ। दोस्रो भनेको हामीले शिक्षा में नहीं हाम्रो गभर्नमेन्टले तत्कालीन प्रधानमंत्री केपी शर्मा ओलीले एक क्षेत्र एक नमूना विद्यालय को अवधारणा ल्याए एक स्थानीय तह कतै इलेक्ट्रिसियन कतै सब ओवरसियर कतै भेटनरी प्राविधिक शिक्षा का हामीले लागू गर्यौं जसले गर्दा युवाहरुलाई रोजगारी वृद्धि होस् भनेर त्यसमा जोड दिए हामीले। त्यस्तै हामीले स्वास्थ्य में एक स्थानीय एक वाडा एक स्वास्थ्य चौकी भनेर हामीले अगाडि बढायौं र सिरा जिल्लामा हामी भन्यौं सब स्थानीय तहलाई जग्गा व्यवस्थापन गर्नुस् प्रत्येक वार्ड में स्वास्थ्य चौकी बनाउनुस् भनेर। त्यस्तै हामीले एक स्थानीय तह 5 बेड 10 बेड 15 बेड को अवधारणा ल्यायौं अहिले सिरा जिल्ला मात्रै होइन देशभरिमा केपी शर्मा ओलीले एस्टिमेट पनि छैन डिजाइन पनि छैन पैसा पनि छैन एकैचोटी 397 अस्पताल को शिलान्यास गर्नुभयो उहाँहरूले भन्नुभयो विरोध गर्नुभयो। अहिले हाम्रो यसै क्षेत्रमा 5 स्थानीय तह मध्ये अहिले 4 स्थानीय तहमा तपाईको भवन निर्माण भइरहेछ यही गोलबार नगरपालिकामा 19 करोड को रकम विनियोजन भएर जग्गा प्राप्ति भएर अब ठेका लागिसकेको छ काम सुरुआत को अवस्था में अर्नमा गाविसमा भवन निर्माणाधीन अवस्था में 19 करोड को 15 बेड को सिरा नगरपालिकामा 10 बेड को अस्पताल को निर्माणाधीन अवस्था में यो क्रम सब जग्गा प्राप्ति को क्रम में नारा गाउँपालिकामा हामीले स्वास्थ्य में विशेष जोड़ दियौ
हाम्रो सरकार कृषिमा फर्काउन खोजे मैले चाहिँ अब तपाईले जुन कृषिको कुरा गरिरहनु भयो तर यो क्षेत्रका बासिन्दाहरूले जति बजेट विनियोजन गरेको बताए तापनि तपाईले हरेक वर्ष मलखातको अभाव झेल्नु पर्छ भारतीय बाटो चोर बाटो हुँदै भए पनि गुणस्तरहीन मल ल्याउनु पर्ने अवस्था छ यस्तै सिँचाइ सुविधा नपुगेको गुनासो पनि त्यतिकै आउँछ डुबानको समस्याको त झन् कुरै गरौँ बाली भित्र्याउने बेला धान बाली डुबान भएर बिउ नै राख्न नमिल्ने गरेर सखाप भइदिएको हुन्छ यस्ता समस्या समाधानको लागि ठोस योजना जनताले महसुस गर्ने गरी देखिने गरी गरिरहनु भएको छ तपाईँले गर्नुभएको छ कुनै देश सबभन्दा पहिले खाद्यान्नमा हामी आत्मनिर्भर हुनु जरुरी छ त्यस कारणले हाम्रो सरकारको पालामा हामीले चाहिँ मल कारखानाको लागि 10 अरब रुपियाँ विनियोजन गरे मल कारखाना स्थापना गर्नुपर्छ प्रत्येक साल खेतीको बेलामा किसानलाई मल पाउँदैन त्यस कारणले हामी आफैले स्थापना गर्छौँ गर्नुपर्छ भनेर 10 अरब रुपियाँ हामीले विनियोजन गऱ्यौँ त्यसपछि हामीले माछा मासु अन्डामा 2-3 वर्षभित्र आत्मनिर्भर अहिले हामी मासुमा अन्डामा आत्मनिर्भर भइसक्यौँ हामी र हामीले नेपालको विभिन्न ठाउँहरूमा तराईलाई कसरी अन्न भण्डार बनाउने भनेर के गर्यौँ भने सुनकोशी मरिन डाइभर्सन बागमती हामीले योजना ल्यायौँ 335 अरब रुपियाँ रकम हामीले विनियोजन गरे हामीले 235 अरबको रकम विनियोजन गरे सुनकोशी मरिन डाइभर्सन बागमतीको लागि यसले गर्दा हामीले यो रकम विनियोजन गरे र हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभयो त्यो योजना आज त्यो योजना टनेल मार्फत 4 वर्षमा यो प्रदेश 5 जिल्लामा सिँचाइ त हुन गइरहेको छ त्यसले गर्दा आउँदो 4 वर्षपछि हाम्रो हामी आत्मनिर्भर सिँचाइमा 5 वर्षमा 5 जिल्ला जसले गर्दा मानिसहरू हरियाणा पन्जाब र विदेश जानु पर्दैन किसानकोहरूको आय वृद्धि हुन्छ त्यो दीर्घकालीन योजना त्यस्तो योजनाहरू सरकारले सोच्दैन सिरा र सप्तरीको लागि हामीले सुनकोशी कमला डाइभर्सन भन्ने योजना हामीले अगाडि बढायौँ र त्यसको लागि योजना आएको बुकमा तपाईँ हेर्नुहोस् हामीले सुनकोशी कमला डाइभर्सनलाई अगाडि बढाउने र सुनकोशी कमला डाइभर्सनले सिरा र सप्तरीमा सिंचित गर्ने भन्ने योजना अगाडि बढाए तर त्यो योजना भारतसँग डिपिआरको सम्झौता भएको थियो उहाँको अवधि 5 वर्ष बाँकी थियो अब 2 वर्ष बाँकी छ त्यो योजनालाई पनि हामी अगाडि बढाउनु पर्छ भनेर हामी अगाडि योजना आयोगमा त्यो राखिसकेका छौँ त्यो योजना पनि आवश्यक छ यो दीर्घकालीन योजना हो राष्ट्रिय गौरवका आयोजनाहरू यी योजनाहरू जे जति छन् तर तिनीहरू कतै शिलान्यास भएर 20-25% मात्रै काम भएको अवस्था छ अधुरा छन् मैले भन्न खोजेको केहीको काम दीर्घकालीन योजना पनि होलान् बिस्तारै काम हुँदै गर्ला तर पनि यी योजनाहरू विशेष तह पूर्णता नपाउनु समयावधि लम्बिँदै जानु यसले त आर्थिक भार पनि निकै बढेको अवस्था छ के कति काममा कहाँ सुकिरहेको छ सरकार तपाईँकै सरकारकै पालामा कुरा गर्ने हो भने पनि थुप्रै योजना भए तर कुनै कागजमा सीमित भए कुनै शिलान्यास मात्रै भए कुनै चाहिँ अधुरा अझै अधुरै छन् नि योजनाहरू त यो कुरो यसै कारणले हाम्रो पालामा हामीले ऐन नियावलीहरू चेन्ज गरे हामीले के भन्यो भने सबभन्दा पहिले डिपिआर चाहिन्छ इआइए हुनुपर्छ त्यसपछि रकमको सुनिश्चित हुनुपर्छ बाटाका पोलहरू हटाउनुपर्छ जग्गा प्राप्ति गर्नुपर्छ अनि मात्रै ठिका लगाउनुपर्छ भनेर हामीले नै चेन्ज यो तपाईँको नियम बनाए र ठेकदारको म्याद 1 वर्ष मात्रै थप्नुपर्छ जसले टाइममा काम गर्दैन उसलाई ब्ल्याकलिस्टेड गर्नुपर्छ भनेर हामीले पनि नियम चेन्ज गरेका हौँ किनभने हामीले के देख्यौँ भने बाटा बनिरहेछ रुख कटान हुँदैन इआइए हुँदैन अनि के गरेछ ठाउँ ठाउँमा भने त्यो रुखसहितको बाटो बनाएछ त्यो कटेको छैन त्यसले गर्दा हामीले अहिले कानुन चेन्ज गरे इआइए डिपिआर बजेटको सुनिश्चितता त्यसपछि सबै चिज भए पनि मात्रै हामीले यो लागु योजना गरेका छौँ जसले गर्दा त्यसमा धेरै सुधार भएछ तपाईँलाई थाहा छ सांसद रौनियारलाई जो हरिनारायण रौनियार जो प्रसावरण जित्नु भएको थियो
उहाँलाई हामीले ब्ल्याकलिस्टेड गरे हाम्रो उहाँको संसद पद निलम्बन गरे त्यो नेकपा एमालेले गरेको हो। त्यस कारणले हाम्रो पालामा हामीले कडा कदम चाल्यौँ सांसद जस्तो पदलाई निलम्बन अहिले पनि भयो उसले लगभग उसको बाँकी अवधिमा संसदकोमा ऊ भाग लिन पाएन त्यो हिम्मत एमाले गरे र यसमा उसले के सुधार गरेका छ अझ यसलाई सुधारको आवश्यकता छ। कानुन बनेर मात्रै हुँदैन व्यवहारमा देखाउन आवश्यकता छ। जुन अहिलेको सरकारले उदासीनता यसमा देखाएको छ यसलाई कडाईको साथ कार्यान्वयन गर्नुपर्छ। धन्यवाद। यस क्षेत्रमा बेरोजगारको पनि अवस्था एकदमै नाजुक देखिन्छ किनभने धनुषापछि सिराहाबाट थुप्रै व्यक्तिहरू चाहिँ रोजगार नपाएर वैदेशिक रोजगारीमा होमिनुपर्ने अवस्था छ। त्यो पनि असुरक्षित रूपमा कानुनी रूपमा गइरहेको अवस्था एकदमै कम नै छ। त्यसमा पनि एजेन्टहरूले म्यान पावर कम्पनीहरूमा चाहिँ दोब्बर पैसा तिरेर भए पनि विदेश वैदेशिक रोजगारीमा होमिनुपर्ने अवस्था आइरहेको छ। त्यस्ता युवाहरूलाई विदेशीबाट स्वदेशमै रोक्न गाउँठाउँमै रोजगारीको सिर्जना गर्नको लागि कुनै ठोस योजनाहरू तपाईँले अघि सार्नु भएको छ कि? हाम्रो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा हामीले संविधानमा हाम्रो पहलमा संविधानमा रोजगारको ग्यारेन्टीको मौलिक अधिकारको रूपमा राखेँ। त्यसै अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर हामीले राख्यौँ जसमा हामीले झन्डै 3 अर्बभन्दा बढी रकम 3 अर्ब 50 अर्ब रुपियाँ हामीले विनियोजन गरे। हरेक पालिकामा तपाईँको अहिले 30 लाखदेखि नगरपालिकाहरूमा 75 लाखसम्म रकम विनियोजन गरेका छ। युवाहरूलाई रोजगारको ग्यारेन्टी गरेको छ। यदि युवालाई रोजगारी दिन सकेन भने 100 दिनको बेरोजगारी भत्ता दिने भनेर कानुन हामीले पास गरेका छ। त्यति मात्रै हामीले गरेका छैन, युवाहरूलाई विदेशबाट फर्केका छ सर्टिफिकेट छ भने उहाँहरूलाई 5% ब्याजमा चाहिँ 15 लाख रुपियाँ दिने, महिलाहरूलाई 5% ब्याजमा 15 लाख रुपियाँ दिने, युवाहरूलाई जग्गा राख्नु पर्दैन उहाँका सर्टिफिकेट राखेर ब्याचलर गरेको छ भने सर्टिफिकेट राखेर 5% ब्याजमा 25 लाख रुपियाँ दिने हामीले त्यो रोजगारको ग्यारेन्टी गरेका छ। त्यस्तै हामीले जुन मजदुरहरू छ हाम्रै पालामा हामीले दिनको 500 रुपियाँभन्दा कम मजदुर दिनु मजदुरलाई पैसा दिनु हुँदैन भनेर हामीले त्यो मजदुरहरूको लागि पारिश्रमिक निर्धारण गर्ने सरकार पनि हाम्रै हो। त्यस कारणले गर्दा हामीले युवा रोजगारको लागि आफ्नै प्रदेशमा पनि मैले भनिहालेँ नि सुनकोशी कमला डाइभर्सनलाई अगाडि बढाउने, त्यसले चाहिँ 5 जिल्लामा अन्नको भण्डार त्यसले बन्छ र यता सुनकोशी कमला डाइभर्सनले लगभग 8 जिल्लामा सिंचित हुन्छ, यसले उत्पादन सिधै वृद्धि हुन्छ, युवा रोजगारी पाउँछ। अर्को कुरा, जति पनि उद्योग कल कारखानाहरू छ सबै काङ्ग्रेसको पालामा बन्द भएको छ, चाहे जनकपुर चुरो कारखाना होस्, त्यसपछि चिनी कारखाना होस्, त्यसपछि पर्साको तपाईँको कृषि औजार कारखाना होस्, हेटौँडाको लत्ता कपडा कारखाना होस्, त्यस्तै गोरखकाली तपाईँको टायर उद्योग होस्, जति पनि उद्योग धन्दा हो जम्मै काङ्ग्रेसको पालामा चाहिँ बन्द भएको छ। मधेस प्रदेशमा हाम्रो सरकारले यो कल कारखानाहरूलाई पुनः सञ्चालन गर्ने भनेर नीति पनि अवलम्बन गरेछ र हाम्रो सरकार बनिसकेपछि हामी पुनः एउटा निश्चित अवधि तोकेर सबै उद्योगहरूलाई सञ्चालन गर्ने, युवाहरूलाई रोजगारी दिने र कृषिलाई हामी विशेष जोड दिने, जोड दिएर त्यसले गर्दा किसानहरूलाई उनीहरूको आत्मनिर्भर बनाउने, कहाँ फलफुल हुन्छ हाम्रो सरकारको पालामा, जहाँ सेउ हुन्छ, जहाँ सुन्तला हुन्छ, जहाँ तपाईँको नासपाती हुन्छ, त्यहाँ विशेष जोनहरू बनाउने। सिराहा जिल्लालाई मेरै पालामा हाइवेभन्दा उत्तरतर्फ आँपको जोन बनाएको छ, सबभन्दा आँप खेती व्यापक रूपमा हुन्छ, त्यसैले गर्दा आम जोनको हामीले स्थापना गरेका छ। र हामी चाहिँ मूल्य पाउँछ कि पाउँदैन भन्ने कुरा पनि हुन्छ नि, धेरै किसानहरूको आँप रुखमै कुहिएको अवस्था छ, धेरैले मूल्य नै नपाएको अवस्था छ, भारतबाट आयातित आँप नेपाली बजारमा आइरहन्छ, त्यसको बजारीकरण पनि एकदमै समस्या देखिन्छ। त्यो बजारीकरणको लागि हामीले चाहिँ अब ठाउँ प्रत्येक स्थानीय तहहरूमा कोल्ड स्टोरको राख्नुपर्छ भनेर नीति अवलम्बन गरेका छौँ हामीले, जसले गर्दा किसानको चाहिँ उत्पादन भएको चाहे आँप होस् चाहे प्याज होस् या आलु होस् त्यो चाहिँ उसले मूल्य पाओस्, त्यो हिसाबले हामीले कोल्ड स्टोर चाहिँ
हरेक स्थानीय तहमा कोल्ड स्टोरको व्यवस्था गर्ने बजारीकरणलाई विस्तार गर्ने भनेर हामीले नीति पनि अवलोकन गरेका छ। त्यही नीति अनुसार मैले विगत वर्षमा कोल्ड स्टोरको लागि पनि बजेट ल्याएका थिएँ। दुर्भाग्यवश यहाँको मेयर साहबले त्यो बजेट खर्च गर्न सक्नु भएन, फर्केर गयो। यसलाई क्रमशः हामीले हाम्रो क्षेत्रमा कोल्ड स्टोरलाई चाहिँ उत्पादनलाई वृद्धि दिने, उनीहरूले उत्पादन गरेको मूल्यलाई सुपथ मूल्यमा बिक्री गर्नलाई हामीले कोल्ड स्टोरको व्यवस्था गर्ने, बजारीकरणलाई व्यापक ध्यान दिने, त्यो त्यसतर्फ हामीले चाहिँ हाम्रो योजना रहेको छ। अब सुमी यहाँले भन्नुभएको थियो कि हाम्रो सरकारको पालामा देशैभर स्वास्थ्य लाई एकदमै ध्यानमा राखेर हस्पिटलहरू शिलान्यास गऱ्यौँ, अवधारणा ल्यायौँ, तर ती अवधारणा जुन छन् अवधारणामै सीमित भए, तिनीहरूले मूर्त रूप पाएन। कतै हस्पिटलका भवनहरू बने तापनि त्यहाँ दक्ष जनशक्तिको अभाव भयो, विभिन्न जनशक्तिहरू अभावले गर्दा ती शिलान्यासमै सीमित छन्, अवधारणामै सीमित छन्। यस क्षेत्रका स्थानीयहरू बिरामी, सानोतिनो बिरामी हुँदाखेरि कि भारत कुद्नुपर्ने अवस्था छ कि धरान सुनसरी पुग्नुपर्ने अवस्था छ, यसलाई कसरी समाधान गर्ने? यो विषयमा हामीले हाम्रो सरकारको पालामा 397 अस्पतालहरू रकम विनियोजन भएर निर्माणाधीन, देशभरि नै निर्माणाधीन क्रममा छ र स्थानीय तहलाई हामीले अधिकार दिएका छ। तपाईँलाई चाहिने डक्टरहरू दरबन्दी पनि दिएको थिएँ, हामीले बजेट पनि दिएका थियौँ। तपाईँहरू डक्टरहरू नियुक्ति गर्नुहोस् भने डक्टरहरू नियुक्ति गर्नुभएको छ उहाँहरूले। अब त्यो भवन बनिसकेपछि अझ व्यवस्थित तरिकाले अगाडि बढ्छ, त्यति मात्रै होइन, हामीले 70 वर्ष वृद्ध पुगेका वृद्धहरूलाई बिमाको व्यवस्था गरेका थियौँ, निःशुल्क उपचारको व्यवस्था गरेका थियौँ, सामाजिक न्यायलाई विशेष जोड दिएका थियौँ हामीले। त्यस्तै गर्भवती महिलालाई हाम्रो सरकारको पालामा हामीले निःशुल्क उपचार गर्ने व्यवस्था गरेका थियौँ, सुत्केरी महिलाहरूलाई पनि निःशुल्क व्यवस्था गरेका थिए, आधारभूत स्वास्थ्यको हामीले ग्यारेन्टी गराएका थियौँ हामीले। त्यस्तै हामीले म महिला बालबालिका मन्त्री भइसकेपछि हाम्रै सरकारका पालामा हामीले पहाडमा जहाँ डक्टर छैन, जहाँ बाटो छैन, त्यस्ता ठाउँका महिला दिदीबहिनीहरूलाई हामीले कसरी जीवन रक्षा गर्ने, त्यहाँ प्रतिशत धेरै डेटाले बताइरहेका थिए, मृत्यु दर धेरै भइरहेको थियो महिलाहरूको। जब उनीहरूको बच्चा जन्माउने बेला आउँथ्यो उनीहरू अत्यन्त चिन्तित हुन्थ्यो, म मर्छु कि के हुन्छ मेरो जीवन भनेर। त्यसलाई हामीले मृत्यु दर धेरै देखेपछि हामीले हेलिकप्टरबाट त्यस्ता दुर्गम जिल्लाहरूको, खास खास जिल्लाहरू जहाँ डक्टरको अभाव छ, जहाँ एम्बुलेन्स जाँदैन, त्यस्ता महिलाहरूलाई ल्याएर काठमाडौँको सुविधा सम्पन्न अस्पतालहरूमा निःशुल्क सुत्केरी काम गराउने काम हामीले हाम्रो सरकारको पालामा भएको छ। त्यस कारणले हामीले स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य काम गरेका छ। अब यसलाई यो कार्यान्वयनको चरणमा छ, भौतिक पूर्वाधार निर्माणाधीन अवस्थामा छ, यो मलाई लाग्छ आउँदो वर्षमा सम्पन्न हुन्छ, त्यसपछि त्यसले अझ स्वास्थ्यमा तीव्रता पाउँछ। अब यस्तै शिक्षाको प्रसङ्ग मैले जोड्न चाहे, सिराह जिल्लामा तपाईँ पटक पटक मन्त्री पनि भइसक्नु भएको व्यक्ति, नयाँ एउटा गुणस्तरीय शिक्षालय छ, प्राविधिक शिक्षालयहरू पनि एकदमै कम अवस्थामै छन्, केही ठाउँमा शान्तिनी विद्यालय भए पनि न एउटा पनि विश्वविद्यालयको बनेको अवस्था छैन यो क्षेत्रमा। साक्षरता दर हेर्ने हो भने अझै पनि जिल्ला पूर्ण रूपमा साक्षर हुन सकेको अवस्था छैन। यस्तो समस्या कहिलेसम्म, शिक्षाको गुणस्तर कहिले सुधार हुने यो जिल्लामा चाहिँ? यो चिन्ताजनक अवस्थामा छ। हामी तराईको भूमिमा हामी बस्छौँ तर नेपालमै सबभन्दा शिक्षाको कम प्रतिशत, सबभन्दा पछाडि शिक्षामा प्रदेश नम्बर मधेस प्रदेश नै छौँ हामी, यो दुर्भाग्य हो। त्यस्तै हाम्रो यसलाई हामीले कसरी सुधार गर्ने त, अब त स्थानीय तहलाई हामीले शिक्षामा शिक्षाको जिम्मेवारी दिएछ, यसलाई विशेष योजना बनाएर हामीले लागू गर्नुपर्छ शिक्षामा। जबसम्म शिक्षाको तपाईँको विकास हुँदैन तबसम्म देशको विकास हुन सक्दैन। त्यही अवधारणा लिएर हामीले प्रत्येक दलित बस्तीहरूको, हिजोका दिनमा के हुन्थ्यो भने त्यो दलितको छोराछोरीहरू स्कुल जानबाट वञ्चित थियो, किनभने उसलाई खानै नै गाह्रो थियो, उसलाई त्यो अवस्था थियो। त्यस कारणले हाम्रो सरकारको पहलमा हामीले शिक्षालाई पनि ग्यारेन्टी गर्यो शिक्षाको, जसमा आज दलितको बच्चाहरूलाई तपाईँको मास्टर डिग्री गर्नलाई, उच्च शिक्षा हासिल गर्नलाई निःशुल्क व्यवस्था हामीले गरेका छौँ। अन्य जातिहरूको 12 क्लाससम्म निःशुल्क रहेछ, शिक्षामा हामीले शिक्षाको ग्यारेन्टी गरेको छौँ। त्यसले गर्दा हिजो त्यो गरिबीको कारणले कसैमा अब भैँसी चराउने, गाई चराउने, बाख्रा चराउने, बच्चाले पढ्ने बेलामा
ऊ खेल्ने बेलामा अरू कहाँ गएर नोकरी गर्नुपर्ने रोजगारी गर्नुपर्ने त्यो अवस्थाको क्रमशः अन्त भएको छ। अहिले यहाँको मानिसहरूले शिक्षा भनेको बहुत महत्त्वपूर्ण कुरा हो, शिक्षा नभएपछि केही पनि हुँदैन भन्ने यहाँका मानिसहरूलाई लागेछ। अहिले तपाईँहरू विद्यालयमा जानुहोस्, महिला अधिकांश छोरीहरूको सङ्ख्या आज धेरै वृद्धि भएको छ, पढाइमा उल्लेख्य सुधार भएको छ, तर यसमा अझै यसलाई क्वालिटी एजुकेसन गर्नलाई स्थानीय तहका चाहे मेयर उपमेयर अध्यक्ष उपाध्यक्षहरूले विशेष योजना बनाएर जानु आवश्यक छ। जबसम्म क्वालिटी एजुकेसन हुँदैन तबसम्म देश विकास हुन सक्दैन। राज्यले त शिक्षाको ग्यारेन्टी गरिसके, अन्य जातिलाई 12 र तपाईँको दलितलाई डिग्रीसम्म प्राविधिक शिक्षा पनि लागू गरे, नमुना एक क्षेत्रको नमुना विद्यालयको पनि अवधारणा ल्याइसके, तर त्यसलाई प्रभावकारी ढङ्गले क्वालिटी एजुकेसनलाई स्थानीय तहले ध्यान दिनु जरुरी छ। तपाईँ कानुन मन्त्री पनि भइसकेको व्यक्ति, सधैँ प्रायः जसो यो चुनाव ताका उठ्ने विषय भनेको नागरिकताको विषय हो, अहिले पनि जुन चर्चामै छ, यो समस्या सधैँ बल्झिरहन्छ किन र तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई? यो नागरिकताको जुन समस्या हो यसलाई हाम्रो सरकारले उच्च प्राथमिकता दिएको थियो। हाम्रो पालामा यहाँ 22 महिनासम्म राज्य व्यवस्था समितिमा नै यो नागरिकता विधेयक अड्कियो। हामीले धेरै कोसिस गरेँ नागरिकता विधेयकलाई पास गर्नलाई, तर सबै पार्टीहरूको एकमत भएन। हामी चाहन्थे सबै पार्टीलाई राष्ट्रियताको सवाल छ, नागरिकता जस्तो विषयमा सबैको सहमति भएर जाँदा राम्रो हुन्छ भनेर पहल गरे, तर त्यहाँ त्यो सहमति हुन सकेन। सहमति हुन नसकेपछि हामीले के गर्यौँ भने जन्मसिद्धको छोराछोरीलाई तपाईँको वंशजको नागरिकता दिनुपर्छ भनेर कानुन मन्त्रालयले नै त्यसलाई चाहिँ ड्राफ्ट तयार गरेर हामीले त्यसलाई अगाडि बढायौँ। सम्मान्य पूर्व प्रधानमन्त्रीबाट हामीलाई निर्देशन भयो कि नागरिकता समस्यालाई हल गर्नुपर्छ, जन्मसिद्धको छोराछोरीलाई वंशजको नागरिकता दिनुपर्छ भनेर निर्देशन भएपछि हामीले अध्यादेशबाट नागरिकता ल्यायौँ। जब नागरिकता हामीले ल्यायौँ, हामीले के देख्यौँ भने झन्डै त 35,000 मान्छेले चाहिँ नागरिकताको पाऊँ भनेर सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा मुद्दा हालेको पाए। धेरैले नागरिकता मुद्दा जितेर प्राप्त गरे, तर केहीले पायो, तर धेरै मान्छे वञ्चित थियो। नागरिकता नपाएको कारणले युवाहरू डिप्रेसनमा जाने, उनीहरू सुसाइड केस गर्ने, त्यस्तो केसहरू पनि देखियो। उनीहरू सम्पत्तिबाट वञ्चित छ, आफ्नो सम्पत्ति आफ्नो नाउँको जग्गा अरूको नाउँमा राख्न बाध्य छ। उनीहरू आज रोजगारीको अवसरबाट वञ्चित छ। उसले हाम्रो फन्डामेन्टल राइटमा मौलिक अधिकारमा रोजगारीको ग्यारेन्टी गरेको छ हामीले, तर उनीहरू वञ्चित छ। सम्पत्तिको अधिकार ग्यारेन्टी गरेको छ, आज सम्पत्ति आफ्नो नाउँको सम्पत्ति राख्न पाएको छैन। बहुत कहाली लाग्दो अवस्था छ। त्यस कारणले हामीले जन्मसिद्धको बच्चालाई छोराछोरीलाई वंशजको नागरिकता दिनुपर्छ भनेर अध्यादेश पास गऱ्यौँ। केही मानिसहरूले जब नागरिकता प्राप्त गर्न खोजे, अनि त्यही काङ्ग्रेसका नेताहरूले, त्यसपछि माओवादीका या तपाईँको गठबन्धनका साथीहरूले, यसका उहाँहरूले नागरिकता वितरण गरे भने यिनीहरू स्थानीय तहमा नेकपा एमाले धेरै मत ल्याउँछ भनेर त्यसमा त्यो अर्को दृष्टिकोणले हेर्न थाले। यसलाई मानवताको हिसाबले एउटा जिम्मेवार पार्टीको हिसाबले प्रस्तुत नगरेर उनीहरूले मुद्दा हाल्न लगाउने काम गरे सर्वोच्च अदालतमा। त्यसपछि नागरिकता हामीले वितरण काम रोके, त्यो उनीहरूले जवाब उनले जवाब दै लिनुपर्छ कि पर्दैन? अहिले उनीहरू राजनीति गर्दैछ। नेक राष्ट्र सम्मान्य राष्ट्रपतिज्यूले नागरिकता चाहिँ तपाईँको विधेयक पास गर्दैन भनेर राजनीति गर्दै हुनुहुन्छ। 13 महिनासम्म तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? तपाईँहरू जवाबदेही हुन्थ्यो जनताहरूसँग हुनुहुन्थ्यो भने 13 महिनासम्म नगरेर लास्ट अवस्थामा निर्वाचनको घोषणा हुन भइसकेपछि अनि तपाईँ नागरिकता विधेयक ल्याउने? अनि तपाईँ जुन सर्वोच्चको जुन प्रधान न्यायाधीशको बारेमा महाभियोग प्रस्तुत गर्ने 13 महिनासम्म तपाईँले किन गर्नु भएन? यो नाटक नगर्नुहोस्। हामी जनता सबै जनताहरूले टिभी हेरिरहनु भएको छ, नाटक बन्द गर्नुहोस्, राजनीति नगर्नुहोस्। मानवतासँग जोडिएको छ मान्छेको नागरिकता, उसको जीवनसँग जोडिएको छ, खेलवाड नगर्नुहोस्। तपाईँहरूले कारणले त्यो नागरिकता रोकेको हो। जहाँसम्म अहिलेको कुरा छ, अहिलेको कुरामा सम्मान्य राष्ट्रपतिज्यूले केही बुन्दाहरू संसदलाई सोध्नु भयो, संविधानमा आमाका नाउँबाट नागरिकता दिने कि नदिने? संविधानमा हामीले लेखेको छौँ आमाका नाउँबाट नागरिकता दिने, त्यो ऐन त बनाउनु पर्यो नि त। अहिले तपाईँहरूले नागरिकता विधेयक ल्याइरहँदा आमाको नाउँ 51% महिलाहरू छ, जसको श्रीमान छैन, श्रीमानको नागरिकता छैन,
श्रीमती को नागरिकता छोरा नागरिकता लिने उमेर पुगिसकेको छ, छोरी नागरिकता लिने उमेर पुगिसकेको छ, त्यो बच्चा नागरिकता को समस्या सधैं राखी राख्ने यसलाई राजनीति गरिराख्ने तपाईं नागरिकता दिने कि नदिने त्यस कारणले आमा का नौबाट संविधानले जो किटान गरेछ त्यो बच्चाहरूलाई नागरिकता दिने कि नदिने दिने कि भनेर सोध्नु भएको छ। त्यो डकुमेन्ट मसँग सुरक्षित छ, हेर्न सक्नुहुन्छ, नेटबाट डाउनलोड गर्नु, हेर्नुहोस् के सोधेको छ राष्ट्रपतिज्यूले, त्यो दिने कि नदिने तपाईँहरूलाई म सोध्छु। अर्को कुरा उहाँले के भन्नुभएको छ भने सातवटा प्रदेश प्रादेशिक पहिचानको आधारमा नागरिकता दिने कि नदिने त्यो संविधानमा लेखेको छ। सधैँ केही कुरा मात्रै गर्ने कि सम्पूर्ण कुरा गर्ने, नागरिकता सम्बन्धी हल एकैचोटि गर्ने कि बाँकी राख्ने, त्यस्ता धेरै कुराहरू उहाँले सोध्नु भएको छ। यो विषयमा सम्मानित संसदले के गर्ने भनेको छ त्यो सोधिराख्दा उहाँहरूले के गर्छ भने बालुवाटारमा संविधानले नचिनेका व्यक्तिहरू बस्नुहुन्छ अनि के गर्नुहुन्छ भने राष्ट्रपतिले सोधेको कुरा कतै छलफल नगर्ने, उहाँलाई डोमिनेट गर्ने, हाम्रो त सबै मिलाएर बहुमत पुगिहाल्छ भनेर, बहुमत कसरी पुगेको छ, प्रत्यक्षमा काङ्ग्रेसले 23 त जितेको थियो नि त, समाजवादी लिएर जितेका थिए, प्रतिपक्षमा हुँदाखेरि आरोप लगाउने, आफू सरकारमा हुँदाखेरि चाहिँ एक शब्द पनि नबोल्ने परिपाटी जुन देखिएको छ। तपाईँ आफै कानुन मन्त्री हुँदाखेरि तपाईँले के कस्ता कानुनी परिवर्तन गर्नुभयो र तपाईँले कतिको कुरा उठान गर्नुभएको थियो? म कानुन मन्त्री हुँदाखेरि मैले यो दलित जुन छ, गरिब छ, जसले एक छाक खानालाई मजदुरी गरेन भने ऊ भोकै बस्छ, त्यस्ता व्यक्तिहरूले कसरी न्याय पाउने भनेर सबभन्दा पहिले न्याय समिति छ स्थानीय तहहरूमा, गाउँपालिका नगरपालिकामा न्याय समिति बनाएको छौँ हामीले, कानुनी प्रावधान छ, त्यो न्याय समितिले चाहिँ त्यस्ता वर्गहरूको न्याय स्थानीय तहले दोष भन्ने उद्देश्यका साथ पहिला तपाईँको जम्मा 35 कि 36 जिल्लाले मात्रै 39 जिल्लाले मात्रै माने अधिवक्ता होइन अभिवक्ता पाएको थियो, आइएल गर्नेलाई अभिवक्ता भन्छ, सर्टिफिकेट पाउनेले वकिलो राखेको थिएँ, उतातिर अधिवक्ताले गर्छ यता अभिवक्ताले गरेर हुँदैन भनेर मैले 39 जिल्लाबाट 77 जिल्लामा चाहिँ तपाईँलाई प्रत्येक स्थानीय तहहरूमा कानुन पढेको अधिकृतहरू राख्नुपर्छ भनेर दरबन्दीको सिर्जना गर्ने काम गरे, जसले गर्दा ती विपन्न, ती दलित, ती अकल महिला, ती गरिबले कानुनलाई वकिल राख्न सक्दैन, त्यो त्यसको बहस गर्नलाई हामीले त्यो व्यवस्था चाहिँ एउटा अधिकृत होस् उसले गरेको उसलाई अधिकार छ, एक वर्षसम्म दण्डित हुने मुद्दा स्थानीय तहले हेर्छ, उसको पुनरावेदन भनेको जिल्ला अदालतमा लाग्छ, त्यस कारणले उनीहरूको समस्या निरूपण गर्नको लागि अधिकृत नियुक्ति गर्ने एउटा प्रावधान हामीले सिर्जना गरे दरबन्दी। दोस्रो भनेको मैले 77 जिल्लामा 39 जिल्लामा मात्रै अधिवक्ता थियो, त्यहाँ चाहिँ अधिवक्ता राख्नुपर्छ, बेल गरेको राख्नुपर्छ भनेर 77 जिल्लामा अधिकृतको व्यवस्था गर्ने भनेर कानुन तपाईँको रकम विनियोजन गरे कानुन मन्त्रालयले। दुईवटा महत्त्वपूर्ण काम हामीले गरेँ, त्यसो भनेको मैले तपाईँको योजना आयोगको योजना बैङ्कमा चाहिँ 68 छुवाछुत मुक्त गर्ने भनेर ऐनमा व्यवस्था भयो, तर दलित मैले देखेँ समितिको बैठकमा जाँदा 17 मृत्यु भएको छुवाछुतमा र त्यसपछि अन्तर्जाति विवाहमा, त्यो कानुन बनाउँदा पनि त्यत्रो 18 मृत्यु भइसकेको छ, त्यस कारणले त्यसलाई चाहिँ सचेतना भौतिक पूर्वाधार गरेर मात्रै हुँदैन, तपाईँ भौतिक पूर्वाधार हुन्छ, तार जाली लगाउनुहुन्छ, भोलिपल्ट त्यो तार जाली बेचिदिन्छ, तपाईँको टेलिफोनको तार लगाउँछ, पर्सिपल्ट बेचेर खाइदिन्छ मान्छेहरूले, त्यस कारणले शिक्षाको आवश्यकता छ, चेतनाको आवश्यकता छ भनेर छुवाछुतलाई चाहिँ अभियानको रूपमा लग्ने भनेर हामीले प्रोजेक्ट योजना आएको प्रोजेक्ट ब्याङ्कमा राख्ने काम गर्ने उल्लेख्य महत्त्वपूर्ण कामहरू छ मेरो पालामा चाहिँ, छोटो अवधिमा म धेरै लामो बसेँ, उल्लेख्य काम गरेँ मैले। आइसकेका छौँ हामी, तपाईँले सुरुमै भन्नुभएको थियो कि यस नेपालमा भू राजनीति मौन आयो, एमसिसी पास भयो, एफसिसी एसबिपी परियोजना पनि आयो, प्रोग्राम पनि आयो, यसलाई कसरी हेर्नुभएको छ? साँच्चै नेपालमा भू राजनीति मौलाएकै हो त? एकदम गम्भीर अवस्थामा छ आज हामी चाहिँ, त त्यसै कारणले अहिले हामीले
कति व्यक्तिले भन्छ जसपासँग किन गठबन्धन गरे भन्छ हामीलाई हामी देश अत्यन्त गम्भीर अवस्थामा छ यो गम्भीर अवस्थामा भएको हुनाले हामीले किन गम्भीर अवस्थामा छ 13 महिनामा एमसीसी पास गर्ने कुराहरू एसपीपी पास गर्नलाई प्रस्ताव ल्याउने कुराहरू उहाँहरूले गर्नुभयो एकपछि अर्को जसले गर्दा देश अत्यन्त गम्भीर अवस्थामा छ तपाईँ देख्नुभयो विदेशी चलखेलहरू अत्यन्त वृद्धि भएर गएको छ हामी सल्लाह गर्न कहाँ जान्छौँ भने दिल्लीमा जान्छौँ के भन्न जान्छौँ भने अढाई तपाईँ साथी बस्नुहोस् अढाई वर्ष चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने अढाई वर्ष चाहिँ शेरबहादुर देउपाको परिवार बन्ने भनेर साँच्चै राख्न जान्छौँ हामी एउटा स्वतन्त्र राष्ट्र हो हामी सार्वभौम राष्ट्र हो हामी आजसम्म कसैको गुलाम भएको छैन हाम्रो देश कसैको उपनिवेश पनि भएको छैन हामी नेपाली जनतामा विश्वास गर्छौँ त्यस कारणले गर्दा राष्ट्र अत्यन्त गम्भीरमा छ यहाँ विदेशीहरूको धेरै बेला भइरहेको छ यो त्यस कारणले गर्दा यसलाई यो देशको रक्षाको लागि यो देशको पहरेदारको लागि हामी प्रधानमन्त्रीको लागि होइन मुख्यमन्त्रीको लागि होइन यो देश बचाउनको लागि यो राष्ट्रको संरक्षणको लागि पहरेदारको लागि हाम्रो पार्टी र जसपा अहिले मिलेर अगाडि बढेको छ देश अत्यन्त गम्भीर मोडमा छ 13 महिनाको सरकारको हामीले टेलर हेरिसकेका छौँ न्यायपालिकालाई उहाँहरूले ध्वस्त गर्नुभयो नाटक गर्नु मञ्चन गर्नुभयो तपाईँले प्रधान न्यायाधीशलाई निलम्बन गरेर त्यत्तिकै छाडिदिनु भयो अल्पत्रमा छाड्नुभयो तपाईँहरूले प्रधान न्यायाधीशलाई गएर तपाईँहरूले के गर्नुभयो घेराबन्दी गर्नुभयो घरबाट ननिस्किने दिने जो कि न्यायपालिका भनेको एउटा स्वतन्त्र न्यायपालिका हो कार्यपालिका जसले तपाईँको कानुन बनाउँछ कार्य के अरे प्रधानमन्त्री कार्यपालिकाले एउटा देश चलाउँछ व्यवस्थापिकाले कानुन बनाउँछ तर आज दुर्भाग्य हो स्वतन्त्र न्यायपालिका प्रधान न्यायाधीशलाई एउटा घरमै कैद गरिन्छ घरबाट निस्किने दिनुहुन्न यो अचम्मको कुरा छ त्यस कारणले गैर जिम्मेवारी यो सरकार पूर्ण रूपले असफल छ आज हेर्नुहोस् त खाँद मलको भाउ तपाईँको पेट्रोलियम पदार्थको भाउ अहिले के भयो तपाईँको कति बढेर गयो खाने तेलको मूल्य 60 रुपियाँबाट 320 पुऱ्याउनु भएको छ पेट्रोलियम पदार्थको भाउ कति बढाउनु भयो आज किसानहरूले ट्र्याक्टरको खेती गर्नको लागि कति उसको मूल्य वृद्धि भएको छ आज ब्याङ्कमा पैसा छैन 8%बाट 15% ब्याज अगाडि बढेछ कुनै ब्याङ्कले पैसा दिइरहेको छैन कहाँ गयो त्यो पैसा विदेशी मुद्रा सञ्चित घटेर गएको छ 11 महिनाको सञ्चित रकम आज 5 महिनामा झरेको छ आज तपाईँको व्यापार घाटा बढेको छ हाम्रो पालामा व्यापार घाटा कम भएको थियो डेटाले बताउँछ आज विदेशी मुद्रा सञ्चित एमाले नेतृत्वमा सरकार बन्यो भने समाधान हुन्छ भन्न खोज्नुभएको तपाईँले होइन हाम्रो पालामा विश्वमा 10 द्रुत गतिले विकास गर्ने राष्ट्रमध्ये नेपाल पनि त्यो तीव्र गतिमा विकास गरिरहेको थियो हाम्रो गृहस्थ उत्पादन तपाईँको 7%ले वृद्धि भएको थियो हाम्रो पालामा अहिले घटेर कति गएको छ तपाईँ हेर्नुहोस् आज फेरि चुनावी बहसतिर मर्न चाहे कार्यक्रमको अन्ततिर पनि पुगिसकेका छौँ हामी अब अन्त अन्ततिर आइपुग्दाखेरि यस क्षेत्रको जनताको लागि तपाईँले अबको योजना चाहिँ के छ संक्षेपमा मतदाताहरूमा आम जनता सर्वसाधारणमा यहाँको सन्देश के अब म के भन्न चाहन्छु भने मेरो पालामा एउटा विद्वानले भनेछ के भने मान्छेको परिचय व्यवहारले हुन्छ मेरो पालामा सिरा जिल्लावासीहरूले अरू नेताले के गर्नुभयो भने आफ्नो गाउँको विकास गर्नुभयो वार्डको विकास गर्नुभयो क्षेत्र विकास गर्नुभयो तर मैले जिल्लैको विकासमा ध्यान दिएँ 77 राजमार्गमध्ये 80 राजमार्ग छ यो देशमा 77 जिल्ला छ एउटा जिल्लाले एउटा पायो भने 77 जान्छ बाँकी रहन्छ 3 तर मैले पूर्व प्रधानमन्त्रीको पालामा जम्मा 4 राजमार्ग यो जिल्लामा राख्न सफल भयो जो यही क्षेत्रमा 2 राजमार्ग छ एउटा गोलुबारबाट मदन भण्डारी मार्ग राजमार्ग एउटा खैटोका भन्सारबाट चोडवासम्म र चोडवाबाट तपाईँको सगरमाथाको द्वार मिर्चियादेखि सोलुसम्म 2 राजमार्ग भयो तेस्रो भनेको लानदेखि कदमा हुँदै सलुरीसम्म चौथो भनेको क्षेत्र नम्बर 4 बस्तीपुरदेखि बेल्सोसम्म 4 राजमार्ग हामीले सिरा जिल्लामा राख्न सफल भयो एउटा 2 दोस्रो कुरा सम्मान्य त्यति बेला तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीसँग कुरा गरेर
मैले सियालाई चाहिँ एउटा जोइन्ट भन्सार बनाउने ब्राटनगर बिरगंज रूपन्देहीको जस्तो हामीले बनाउनु पर्छ यहाँ किनभने ब्राटनगर भनेको 150 किलोमिटर लम्सम 175 किलोमिटर तपाईँ बिरगंज पर्छ त्यस कारणले यसलाई नाका किन नबनाउने यहाँ हुलाकी सडक पनि छ लोकमार्ग पनि छ मध्य पहाडी छ त्यसपछि सोलु ओखलडुङ्गा खोटाङ जाने सडकहरू छ यसलाई के गर्यो भने हामीले यसलाई मुख्य नाका बनाऊ भनेर सहमति भएर मैले सिरा भन्सारलाई 5 बिघा जग्गा खरिदको लागि बजेट ल्याइदिएँ र उहाँहरूलाई र यो चोडवा उत्तर दक्षिण रोड जति पनि छ तराईको 4 लाइन जोड्ने सरकारको घोषणा थियो त्यसै अन्तर्गत अहिले 4 लाइन सडकको लागि ठेक्का लागेर त्यो काम अगाडि बढिसकेको छ भवन बनाउने कामहरू सडक बनाउने कामहरू अगाडि बढेको छ त्यो कामलाई म तीव्रता दिन्छु अर्को भनेको लगडी गदियाने भनेको बोर्डर हो त्यहाँदेखि गोलबारसम्म मैले मेरै पालामा त्यो शिलान्यास भएको थिएँ तर त्यो लामो समयसँग बनेको थिएन त्यसलाई मैले त्यो सडकलाई चाहिँ 150 करोड रुपियाँ ल्याएर मैले नै एउटा भौतिक पूर्वाधार मन्त्री सुभाष नेमाङ र मेरो संयुक्त तपाईँको सिनेमा संयुक्त रूपमा हामीले गऱ्यौँ शिवालेख साँची छ त्यो सडक निर्माण हुन्छ यसपालि सम्पन्न हुन्छ त्यस्तै गोलबारदेखि मदन भण्डारीसम्म र सम्म हामीले जोड्नलाई त्यो 5 लाख 7 लाख फेरि 6 करोड 5 करोड 6 करोड 7 करोड बजेट आइसक्यो ट्र्याक खुलिसक्यो अब 6 किलोमिटर बाँकी छ र यसपटक यसलाई सम्पन्न गर्नलाई 187 करोड रुपियाँ विनियोजन रकम यो रकम अब स्वीकृति क्रममा चाहिँ चाँडै ठिका लाग्छ त्यसले गरेपछि त्यसले गर्दा त्यसपछि हामीले चारवटै क्षेत्रमा 25 करोड रुपियाँ दिएको छ यही मेरै क्षेत्रमा तपाईँको उदयपुरको सिमानादेखि चोडवा हुँदै देवीपुर हुँदै विष्णुपुरसम्मको लागि अहिले 10 किलोमिटरको सडक 25 करोडमा ठेक्का लागिसकेको छ कार्यक्रमको समय सकिएको छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र घोषणा पत्रमा जुन जुन एजेन्डाहरू अघि सार्नु भएको छ ती घोषणा पत्रमै सीमित नहुन् चुनाव जिते पनि या चुनावको नतिजा जे जस्तो भए पनि यहाँको जनताहरूको पक्षमा सधैँ उभिरहनुहुन्छ भन्ने आशा पनि छ र यहाँलाई शुभकामना धन्यवाद पनि ल तपाईँलाई पनि आउँदो दीपावली तराईको छठ नेपाल सम्बत लोछारको शुभकामना मेरो भनाइ राख्न तपाईँले दिने मौका दिनुभएकोमा यो टेलिभिजनलाई मेरो धेरै धेरै शुभकामना धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्द आज हामीले चुनाव चर्चा कार्यक्रम गर्यौँ सिराहा क्षेत्र नम्बर 3 हाम्रो साथमा हुनुहुन्थ्यो यस क्षेत्रका उम्मेद्वार लीलानाथ श्रेष्ठ सर पूर्व मन्त्री एवं नेकपा एमालेका नेता पनि हुनुहुन्छ यति जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद टेलिभिजन सेटमा प्रत्यक्ष एवं सामाजिक सञ्जाल मार्फत हेरेर साथ दिनुहुने यहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी चुनाव चर्चा कार्यक्रम विभिन्न जिल्लाहरूबाट जोडिरहनेछौँ नमस्कार